आई मिन त्यस्तो मेन्स्ट्रुएसनको बेलामा इन्टरकोर्स गऱ्यो भने पेन रिलिफ हुन्छ भन्ने चाहिँ होइन, झन् पेन हुन्छ बिचरा. सी इज नट इन द्याट पोजिसन कि सी क्यान ह्याभ रिलेसनसिप होइन, तर आई डोन्ट थिङ्क सो त्यो झन् उहाँलाई पेन एग्राभेट हुन्छ बिचरा, झन् कति इमोसनली अलिकति विक भएर आउँछ. कसैले त्यो छोयो भने त्यो कुरा कुहिने अचारहरू लाइक द्याट, इट्स नट एट अल त्यस्तो. अब पहिला पहिलाको उहरूमा एउटा भन्ने चलन हुन्छ नि, तिमीले यो मुलाको अचार बनाएको छ, तिमीले यो छोयो भने कुहिन्छ, गुन्द्रुक बनाएको छ यो छोयो भने कुहिन्छ, नो बाटोमा एक्कासी रिङटा लगाएर ढल्न सक्ने होइन, कहिले काहीँ त्यसले गर्दा टाउकोमा चोट लाग्ने, त्यसले गर्दा अन्नेसेसरी कम्प्लिकेसनहरू आइपरिसक्छ. त्यही भएर उहाँहरूले चाहिँ अलिकति कम्फर्ट जोनमा गएर काम गर्नुभयो भने राम्रो हुन्छ. मेन्स्ट्रुएसन भएको बेलामा उसै त एउटा लेडी ब्लिडिङ भइरहेको छ अनि सी इज नट इन द्याट कम्फर्ट जोन, अनि उसलाई पेन पनि भइरहेको छ, कहिले काहीँ विकनेस फटिगनेस सबै भइरहेको छ, अनि त्यतिखेर फिजिकल रिलेसनसिप राख्दाखेरि कतिजनाले चाहिँ भन्नुहुन्छ होइन, मेन्स्ट्रुएसनको अलिकति पेन हिल हुनलाई पनि त्यतिखेरको टाइममा चाहिँ फिजिकल भयो भने वा कुनै सेक्सुअल एक्टिभिटिज भयो भने चाहिँ त्यो पेन अलिकति हिल हुन्छ भन्ने पनि सुनेको छ कि मैले, त्यो हो त होइन? हजुर होइन, त्यो चाहिँ मेन्स हुन्छ 3 महिना 6 महिनापछि हुन्छ, त्यसपछि फेरि रेगुलर ब्लिडिङ हुन थाल्छ. त्यस्तो चाहिँ हामी कुनै कुनै पिसिओडी कन्डिसन, पोलिसिस्टिक ओभरिन डिजिज, पोलिसिस्टिक ओभरिन सिन्ड्रम भन्छौँ कि, त्यसमा एकदम कसैको ओबेस हुन्छ, कसैको थिन पिसिओस हुन्छ होइन, त्यसमा चाहिँ अब कसै इज दिस यर फर्स्ट टाइम, तिम्रो यो पहिलोचोटि नै हो र भन्यो भने, हो म्याम मैले यस्तो कहिले पनि फेसै गरेको थिइनँ, यो के भएको होला भनेर, आई वाज काइन्ड अफ वरिड, अनि सी एक्सप्लेन इट टु मी एन्ड सी कल माई मदर होइन, यस्तो यस्तो छ तपाईँको छोरीलाई भनेर, अनि नगर्ने. अब पेन एकदमै इन्टेन्सिटी छ भने हामीले सिम्पल पेन किलरहरू लिन सक्छौँ, तर इट डिपेन्ड्स है कति इन्टेन्सिटीको पेन छ र कति ब्लिडिङ भइरहेको छ, त्यो हिसाबले चाहिँ औषधि सेवन गर्दा राम्रो हुन्छ. हरेक महिना त्यस्तै गरी दुखिरहेछ, day 1 to day 5 कसैलाई कन्टिन्युस दुखिरहेको हुन्छ भनेपछि कसै त मुच्छा पार्ने गरी ढल्ने, भोमिटिङहरू हुने त्यस्तो हुन्छ, त त्यस्तो यदि समस्या छ भने चाहिँ चिकित्सकहरूको परामर्श लिन नै जरुरी हुन्छ जस्तो लाग्छ कहिले काहीँ. हेलो नमस्ते एन्ड वेलकम एभ्रीवान, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल, र सदाजै महिनावारीको पहिलो अनुभवको नेक्स्ट एपिसोड लिएर म तपस्या हजुरहरूमा आज उपस्थित भइसकेको छु. आज हामी अनलाइन टिभी नेपालको सेटदेखि बाहिर ह्याम्स हस्पिटलमा छौँ. हामीले महिनावारीको पहिलो अनुभव कार्यक्रममा सेलिब्रिटिज अर मिडिया फिल्डको अर भनौँ पब्लिक फिगरलाई बोलाएर उहाँहरूको पहिलो अनुभव सेयरिङ प्लस महिनावारीको बारेमा कस्तो लाग्छ उहाँहरूलाई भन्ने कुरामा चर्चा गर्दै आइरहेका थियौँ. तर आज हामीसँग मिडिया फिल्डदेखि बाहिरको एकदमै विशेष व्यक्तित्व हुनुहुन्छ हामीसँग. सो आज हामी महिनावारीको बारेमा त चर्चा गर्ने नै छौँ, र त्यसको सँगसँगै महिनावारीमा आउने समस्या र त्यसको सल्युसन्सहरूको बारेमा पनि चर्चा गर्नेछौँ. सो आज हामीसँग एकदमै विशेष व्यक्तित्व डाक्टर करिश्मा पाण्डे हुनुहुन्छ. सो ढिला नगरी उहाँलाई स्वागत गरौँ. हजुरलाई हाम्रो अनलाइन टिभी च्यानलमा हार्दिक स्वागत छ. थ्याङ्क यू सो मच. ओके, अरू बेला हामी डिफ्रेन्ट सेलिब्रिटिजहरूसँग आइरहन्थ्यौँ, तर आज हामीसँग डाक्टर करिश्मा पाण्डे हुनुहुन्छ. सो आज हामी कहाँ छौँ र उहाँको बारेमा चाहिँ थोरै डिटेल्स चाहिँ उहाँले नै भनिदिनुहुन्छ. म स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर करिश्मा पाण्डे, म अहिले ह्याम्स हस्पिटलमा कार्यरत छु. आज अरू बेला नर्मली हामी एक्सपिरियन्सको बारेमा कुरा गरेर आउँथ्यौँ, आज एक्सपिरियन्स प्लस हामीले धेरै कुराको बारेमा जुन जुन अलिकति प्रब्लम लेडिजहरूले फेस गरिरहनु भएको छ अहिलेको टाइममा, त्यसको बारेमा पनि सायद थाहा पाउँछौँ होला धेरै नै उहाँकै मुखबाट है. सो अलिकति टपिकलाई छोइहाल्यो मैले, महिनावारीको पहिलो अनुभव छ है. सो हाम्रो डाक्टर करिश्मा पाण्डेजीको चाहिँ फर्स्ट एक्सपिरियन्स कस्तो थियो, कहाँ कति इयर्समा अनि कस्तो कन्डिसनमा हजुरको फर्स्ट पेड भएको थियो? म चाहिँ एक्चुली हस्टेल बस्थेँ, आई वाज इन क्लास 7 भनौँ न, क्लास 7 थिएँ, अनि जस आई वाज एक्सप्लेन्ड है, मेरो मम्मीले चाहिँ भनिरहनु भएको हुन्थ्यो कि अब तिम्रो महिनावारी हुने टाइम भएको छ, यु माइट गेट पिरियड्स एनी टाइम भनेर. अब त्यो कुरालाई त्यति सिरियसली लिएको थिइनँ, अनि म खास हस्टेलमा बसिरहने, कहिले काहीँ भेट्न आइरहनु हुन्थ्यो, महिनामा एकचोटि हुन्छ नि पहिलाको उसमा, अनि एकचोटि सडन्ली टोइलेट गएँ अनि आई फाउन्ड आउट समथिङ स्ट्रेन्ज, अनि मलाई एकदमै डर लाग्यो, आई वाज रियली अफ्रेड. अनि मैले चाहिँ त्यहाँ आफ्नो प्रिन्सिपल म्यामलाई आई रियली कल्ड हर हुन्छ नि, आई वाज जस्ट रनिङ अवे, अनि मैले उहाँलाई बोलाएँ, म्याम मलाई यस्तो यस्तो भयो, म के गर्ने भने जस्तो, अनि सी जस्ट लाफ, इज दिस यर फर्स्ट टाइम, तिम्रो यो पहिलोचोटि नै हो र भन्यो भने, हो म्याम मैले यस्तो कहिले पनि फेसै गरेको थिइनँ, यो के भएको होला भनेर, आई वाज काइन्ड अफ वरिड, अनि सी एक्सप्लेन इट टु मी एन्ड सी कल माई मदर होइन, यस्तो यस्तो छ तपाईँको छोरीलाई भनेर, अनि ठिकै छ भनेर, अब हस्टेलमै भएको भएर आई जस्ट म्यामले मलाई सिकाउनु भयो द प्रिकसन्स, अनि कसरी प्याड युज गर्ने के छ भनेर, अनि आई वाज नट टेकन होम, म जस त्यहीँनिर म हस्टेलमै थिएँ, अनि
नियमित हुन थाल्यो अनि सी एक्सप्लेन इट टु मी. त्यस्तो खासै एकदमै स्ट्रेन्ज भएन. आई वाज एक्सप्लेन्ड. त्यही हस्टेल नै बसेँ. त्यस्तो घरबाट लाने यस्तो बार्ने ओर्ने भन्ने चाहिँ अब थुन्ने ओर्ने भने त्यही थिएर भएन भएन मलाई चाहिँ, किनभने म हस्टेलमै थिएँ. म ठिकै छ हस्टेलमै बस, हस्टेलमै ठिकै छ भनेर आई वाज लाइक द्याट ओन्ली. के प्यारेन्ट्ससँग गएर बस्नु भएन होइन, तर स्टिल पनि कस्तो छ भने बार्ने चलन त छ नि त होइन. त्यतिखेर तपाईँलाई कुनै थिएन लाइक बार्नुपर्छ टाइपको होइन, आउनुपर्छ घर आउनुपर्छ बार्नुपर्छ भन्ने केही? किनभने हस्टेलमा थिएँ अनि त्यस्तो खासै केही उनी भएन कि. सपोज सायद घरमा भएको भए मम्मीले, अब घरमा थियो मेरो हजुरआमा त हुनुहुन्थेन, ड्याडको ममको ममले चाहिँ अब एकदमै बार्ने चलन त्यस्तो थियो. सायद घरमा भएको भए चाहिँ बारिन्थ्यो होला. त्यतिखेरको पहिलोकोमा चाहिँ अब घरमा थुनेर राख्ने हुन्छ नि, सात आठ दिन, नौ दिन, दस दिन, अनि सूर्य पूजा गर्ने. त्यतिखेर त थियो नि त कल्चर, हुन्थ्यो होला. नहुन्थ्यो भने थिएन. म हस्टेलमा थिएँ त्यही भएर खासै त्यस्तो ऊ पनि भएन. म ठिकै छ हस्टेलमै छ, हस्टेलमै बस्छ भने जस्तो भयो. भनेपछि अहिलेसम्म लाइक बार्नु भएको छैन कहिले पनि? होइन, म मन्थली फर्स्ट सेकेन्ड थर्ड डे चाहिँ आई डोन्ट गो टु किचन, अनि मन्दिरमा चाहिँ जाँदिनँ. किनभने त्यो पहिलादेखि नै त्यो सिकाइयो. त्यही भएर अब अहिले आफूले पढेँ, एजुकेटेड भएँ, थाहा छ यो के पनि होइन भनेर. स्टिल अब आई हेभ बिन फलोइङ द्याट. म त्यो फ्रेङ्कली भन्दा म तोड्न सक्दिनँ मनमा, किन चस्तो हुन्छ. म मन्दिर जान सक्दिनँ फ्रेङ्कली भन्दाखेरि. महिनावारी भएको छु भने ए है, आई क्यान नट, आई वन्ट यु टु गो बट आई क्यान नट गो भने जस्तो हुन्छ नि. मनले जान्छु जस्तो लाग्छ तर दिमागले आई क्यान नट गो है भने जस्तो हुन्छ. त्यही भएर तिन दिनसम्म चाहिँ म जाँदिनँ नै. त्योपछि बार्नु चाहिँ हुन्छ, बार्छु. जस्तो हामी नर्मली गफ गर्दाखेरि अब हामीलाई त्यति धेरै नलेज हुँदैन होइन, हामी चाहिँ जे सुन्यो त्यसैलाई फलोअप गर्ने हो. तर जुन बार्ने प्रोसेस भइरहेछ त्यो साइन्टिफिकली हिसाबले चाहिँ बार्न जरुरी छ? छैन, फ्रेङ्कली भन्दा बार्न जरुरी छैन. आफ्नो हाइजिन, पर्सनल हाइजिन चाहिँ मेन्टेन गर्नु जरुरी छ. इट इज नट नेसेसरी कि तिमीले यो किचन छुनु हुँदैन, यो पूजा कोठामा जानु हुँदैन. त्यो बार्न चाहिँ जरुरी छैन. आफ्नो हाइजिन चाहिँ मेन्टेन गर्नु पऱ्यो. आफूले सेनिटरी प्याडहरू कसरी युज गरिरहनु भएको छ त्यो जरुरी छ. अब एउटै सेनिटरी प्याड तिन दिन चार दिनसम्म पनि लगाइरहेको हुन्छ, त्यसले गर्दा इन्फेक्सनहरू भइरहेको हुन्छ, ऱ्यासेसहरू भइरहेको हुन्छ. भोलि पर्सि त्यसले भवितव्य निम्त्याउन सक्छ. तर यदि हामीले पर्सनल हाइजिनमा मेन्टेन गऱ्यौँ, पिरियड्स हुने बित्तिकै दिनदिनै नुहायौँ भने त्यसको लागि बार्न चाहिँ कतिपय पनि जरुरी छैन जस्तो लाग्छ मलाई. मेन चाहिँ पर्सनल हाइजिनै मेन्टेन गर्नुपर्छ. त्यो भयो भने द्याट्स नथिङ. एउटा हाम्रो शरीरबाट रगत बग्ने हो, द्याट्स अ नर्मल फेनोमेनन. एउटा केटी मान्छे किशोरी भए भन्ने बुझिन्छ, त्यति मात्रै हो. अरू खासै जरुरी छ जस्तो मलाई लाग्दैन. ओके, जुन किचन पस्ने मामला छ होइन, यसमा चाहिँ मैले जस सुनेको चाहिँ त्यस्तो पेट भएको बेलामा चाहिँ नर्मल्ली उसको बडीबाट के लाइक प्रड्युस भइरहेको हुन्छ. सो किचनमा पस्दाखेरि साइन्टिफिकली हिसाबले चाहिँ के त्यस्तो टाइपको सुनाएको? अब कसैले त्यो छोयो भने त्यो कुरा कुहिने अचारहरू लाइक द्याट. इट्स नट एट अल त्यस्तो. अब पहिला पहिलाको उहरूमा एउटा भन्ने चलन हुन्छ नि, तिमीले यो मुलाको अचार बनाएको छ, तिमीले यो छोयो भने कुहिन्छ, गुन्द्रुक बनाएको छ, यो छोयो भने कुहिन्छ. नो नो नो, अहिले हामीले छोएर हेर्छौँ, कहिले कुहिन्छ त? इट्स बिन नेभर डन लाइक द्याट. नथिङ. एउटा मेन भनेको आफ्नो पर्सनल हाइजिन, पर्सनल हाइजिन, पर्सनल हाइजिन. त्यो मेन्टेन गर्यो भने पिरियड इज नथिङ. भनेपछि इट्स उहाँले भनिहाल्नु एकदमै नर्मल फेनोमेनन हो होइन. सो साइन्टिफिकली हिसाबले पनि रङ छैन, वी क्यान डु एनिथिङ भन्दा भयो नि यतिखेर होइन. आफूले आफूलाई मेन्टेन गर्नु पऱ्यो अनि त्यति भयो, इनफ भयो. एन्ड पहिला फर्स्ट टाइम हुनुभयो अनि हजुरले टिचरसँग सेयर गर्नुभयो है, साथीहरूसँग चाहिँ कतिको सेयर हुन्थ्यो यस्तो कुराहरू? साथीहरूसँग त युजली हुन्छ. अबाउट अब प्याड कसरी युज गर्ने, सुरु सुरुमा त अब कस्तो टाइपको युज गर्ने, के गर्ने, कपडा युज गर्ने कि के गर्ने. अब त्यतिखेर सुरु सुरुमा युज गर्दा कपडा नै युज गर्यो. जस अब हाम्रो प्रिन्सिपल म्याम भएको हुनाले चाहिँ सी टट अस के कसरी धुने, कसरी पर्सनल हाइजिन. एटलिस्ट एउटा हस्टेलमा बसेको छु, टिचरहरूलाई जस एउटा स्टुडेन्टहरूलाई गाइड गर्ने हुन्छ नि त. त्यतिखेर चाहिँ वी वेयर टट के यो कसरी कपडा धुनुपर्छ, कसरी सुकाउनुपर्छ. नभए कसैले अब कसैलाई डर हुन्छ नि त, अब हस्टेलमा छु, अब बोइज हस्टेल पनि छ, गर्ल्स हस्टेल पनि छ, एकैचोटिमा कपडा सुकाउँदा लाज हुन्छ यस्तो भन्ने त्यतिखेर त हुन्छ नि त. अनि तर म्यामले चाहिँ जहिले पनि आफ्नो घामनिर आफ्नो धोकोसँग सफा गरेर जोस् त्यहाँको स्टेनहरू जाओस् घाममा सुकाउने, नभए सेनिटरी प्याड युज गर्छौ भने पनि एभ्री 4 to 6 hours चेन्ज गर्ने भनेर सिकाउनुहुन्थ्यो. आई थिङ्क त्यतिखेर खासै त्यस्तो गाह्रो अनुभव गरिएन. ओके, अहिले जुन कुराहरू आइरहेको छ जस्तो सेनिटरी प्याड युज गर्दाखेरि पनि त्यसलाई रेगुलर रूपमा युज गरेर राख्दाखेरि चाहिँ क्यान्सर हुने पोसिबिलिटी अलिक बेसी छ भन्ने सुनिरहेको छ होइन. सो कतिको यो इट डिपेन्ड्स अपन क्वालिटी र हजुरले प्रोलङ त्यो कति बेरसम्म युज गरिरहनु भएको छ. कसैले त अब गाउँघरमा कसैसँग खाने त पैसा हुँदैन भनेपछि एउटा सेनिटरी प्याड पनि त कति एक्सपेन्सिभ छ नि त. इट डिपेन्ड्स होइन. त्यसले गर्दाखेरि चाहिँ हजुरले कति आवर्ली चेन्ज गरिरहनु भएको छ. अब एउटै सेनिटरी प्याड चार दिन पाँच दिन युज गरिरहनु भएको छ भने त त्यसो त त्यो फुटिरहेको हुन्छ. त्यसबाट आउने जुन
ब्लड प्रोडक्ट्सहरू हुन्छ त्यही त्यहीँ भित्रको त्यो प्याडमा हुने कटनहरू हुन्छ त्यसले गर्दा नि इन्फेक्सन हुन जान्छ नि त त्यसैबाट ट्राभल हुँदै हुँदै जेनाइटल ट्र्याक्टबाट माथि जान सक्ने सम्भावना हुन्छ तर यदि हामीले 4 to 6 आवर्ली प्याड चेन्ज गरिरहेछौँ अहिले त इको फ्रेन्डली प्याड भनेर हाम्रो त्यो कपडाकै प्याड हुन्छ नि रियुजेबल इको फ्रेन्डली प्याड भनेर नि आएको छ त्यो पनि हामीले युज गर्न सक्छौँ त्यसलाई त हजुरले एकचोटि युज गर्ने यु क्यान वास इट अनि त्यसपछि फेरि घाममा सुकाउने अनि यु क्यान युज इट अगेन होइन अलिकति गाउँघरमा जोसँग प्याड किन्ने पैसा हुँदैन यहाँ पनि कतिजनासँग त्यो अफोर्ड गर्न सकिँदैन कति महँगो हुन्छ होइन त्यो हामीले इको फ्रेन्डली प्याड युज गर्न सक्छौँ सो के मैले थोरै छाउपडी प्रथाको कुरा गरेँ हजुरले सुन्नुभएको होला छाउपडी प्रथाको हजुर फार वेस्टर्नमा छाउपडी प्रथाले गर्दाखेरि चाहिँ त्यो बाहिर गोठमा राख्ने अब जङ्गलमा राख्नेले गर्दाखेरि रेप भएर मर्ने अनि सर्पले टोकेर मर्ने त्यस्तो केसहरू धेरै सुनेको छौँ है सो त्यसलाई त्यहाँ स्टिल पनि अवेरनेसको कम भएर हो या मेडिकल फिल्डको त्यहाँ अलिकति ल्याक भएर हो कि के भएर त्यो स्टिल त्यो कल्चर रन भयो जस्तो लाग्छ तपाईँलाई मेरो विचारमा त मेडिकल भन्दा पनि अवेरनेसको कमी भयो जस्तो लाग्छ अब जुन हुनुहुन्छ नि अब जुन पहिला संस्कृति फलोअप गरिरहनु भएको छ त्यो संस्कृतिलाई नै फलोअप गर्दा गर्दै नै होइन यो हामीले मिन्स भएपछि राख्नै पर्छ रजसल्लाह भएपछि होइन हामीले गोठमा राख्नै पर्छ घरमा राख्नु दिनुहुन्न भान्सा छुनुहुन्न मन्दिरमा जानुहुन्न दाजुभाइको मुख खेल्नु हुँदैन भन्ने त एउटा प्रथा छ नि अब त्यहाँ अलि एजुकेसन पुगिरहेको छैन मैले चाहिँ मेरो विषयमा ल्याक अफ अवेरनेसै जस्तो लाग्छ तर अहिले त कति कतिसम्म पनि मान्छेहरू अब हामी यहाँ पेसेन्ट आउनुभयो भने कालीकोट गङ्गडी मुङ्गु कति टाढा टाढाको पेसेन्टहरू आउनुहुन्छ कि अहिले सोद्धा चाहिँ पहिलेको भन्दा अलिकति सोचमा केही परिवर्तन छ कि जस्तो चाहिँ लाग्छ मलाई भनेपछि मेडिकलको कमीले चाहिँ त्यस्तो भाव होइन जस्तो लाग्छ होइन मेडिकलको पनि कमी तर एउटा पब्लिक अवेरनेस हुन्छ नि हामीले रेडियो नेपालहरूमा प्रोग्राम गर्थ्यौँ नि पहिला गरे जस्तै गरेर अहिले पनि त्यो पहिलाको भन्दा त अलिक कमी नै छ तर जुन त्यो मान्छेले अब बुझ्नै नचाहेपछि जुन कुरा बुझाइरहेको छ तर मान्छेले बुझ्नै चाहेन भने त त्यो अवेरनेस कमी भन्दा पनि आफूमा आफूले बुझ्न नचाहेको भन्ने बुझिन्छ नि होइन यो कुरा थाहा हुँदा हुँदै पनि दे आर नट बिङ एबल टु एक्सेप्ट इट के मलाई चाहिँ त्यस्तो लाग्छ भनेपछि जुन हामी कपडा युज गर्छौँ होइन त्यो कपडा युज गरेको कपडालाई चाहिँ हामीले घाममा सुकाउनु कम्पलसरी नै हो बिकज घाममा सुकाउँदाखेरि जम्स मर्छ भन्ने टाइपको एउटा हजुर एउटा चाहिँ मजाले एउटा स्टेन जाने गरेर हुन्छ नि एउटा सर्फ पानीलाई भिजाउनुहोस् अथवा साबुन पानीले मजाले धोएर त्यो एउटा घाममा सुकाउनु भने कपडा राम्ररी सुकिलो पनि भयो यदि कपडा सुकिलो भएको छैन भने त्यसमा यतिकै त्यो हुन्छ नि सानो सानो किराहरू जस्तो पर्ने ओसिने जस्तो हुन्छ नि त अब यदि घाममा सुकाउनु भने त्यो भएको किराहरू पनि छ त्यहाँ केही छ भने किराहरू मर्छ त्यस भएर त घाममा सुकाउँदा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई भनेपछि जहाँ पनि जो पनि हुनुहुन्छ जसले एफोर्ड गर्न सक्नुहुन्छ सेनिटरी प्याड उहाँहरूले कपडा युज गर्न सक्नु पऱ्यो तर हाइजिनले एकदमै हजुर हजुर कपडा पनि इको फ्रेन्डली म त अझ प्याड सेनिटरी प्याड भन्दा पनि त्यो इको फ्रेन्डली प्याड अहिले यति आइरहेको छ इको फ्रेन्डली प्याडै युज गर्नुभयो भने सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई भनेपछि जस्तो सुदूरपश्चिम वा कुनै पनि विकट ठाउँमा भउनुभएको मान्छेले कपडा युज गर्न पाउनुभयो तर एकदमै हाइजिन रूपमा चाहिँ त्यसलाई युज गर्नु पऱ्यो हजुर एन्ड अर्को कुरा भनेको चाहिँ के छ भने पिरियड भएको बेलामा चाहिँ लेडिजहरूलाई एकदमै पेट दुख्ने हजुर अनि त्यतिखेर त्यो जुन पिरियड भएको बेलामा त्यो जुन मेडिसिन लिन्छ हजुर त्यो लिँदाखेरि चाहिँ साइड इफेक्ट त्यसको एकदमै हजुर के हुन्छ भन्दाखेरि मेनली अब पिरियड हामीले चाहिँ यो स्पाजमोटिक पेन भन्छ कसै कसैलाई फिल हुन्छ कसै कसैलाई फिल हुँदैन तर कसै कसैको चाहिँ डे वानमा चाहिँ एकदम सिभियर पेन हुने गर्छ कि त्यसले गर्दाखेरि एउटा औषधिहरू दिने गर्छ जसले गर्दाखेरि चाहिँ त्यसले कहिलेकाहीँ किडनीमा असर पार्ने पनि आवश्यक देखाउँछ कि त्यसले असर पार्ने देखाउँछ त्यही भएर धेरै मात्रामा पनि युज गर्नुभयो भने यसले उसलाई अब हरेक महिना त्यस्तै गरी दुखिरहेछ डे 1 to day 5 कसैलाई कन्टिन्युस दुखिरहेको हुन्छ भनेपछि कसै त मुच्छा पार्ने गरी ढल्ने भमिटिङहरू हुने त्यस्तो हुन्छ त त्यस्तो यदि समस्या छ भने चाहिँ चिकित्सकहरूको परामर्श लिनु नै जरुरी हुन्छ जस्तो लाग्छ कहिलेकाहीँ इन्डोमेट्रियोसिस भन्ने समस्या हुन्छ है त्यसले गर्दाखेरि पनि एकदमै धेरै दुख्ने कसै कसैको एकदमै सेकेन्डरी डिस्मेनोरिया भन्ने पनि हुन्छ त्यसले गर्दा पनि धेरै दुख्ने हुनसक्छ त्यही भएर चिकित्सकको परामर्श लिएर नै औषधिहरू सेवन गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई जुन त्यो मेडिसिन लिन्छौँ हामी होइन त्यसले चाहिँ पछि इन्फर्टिलिटी हुने चान्सेस पनि छ भनेर भन्नुहुन्छ कि उहाँहरूले चाहिँ कि पछि गएर त्यस इट डिपेन्ड्स अब कुन मेडिसिन लिइरहनु भएको छ होइन त्यस्तै गर्दा नै एकदमै इन्फर्टिलिटी हुने चान्स भन्ने चाहिँ होइन तर इट डिपेन्ड्स कुन मेडिसिन लिइरहनु भएको छ भनेर चाहिँ फरक पर्छ हाम्रो पिरियड पेन भएको बेलामा कुन मेडिसिन लिँदाखेरि चाहिँ अलि एउटा मेफ्टाल भन्ने मेफेनामिक एसिड भन्ने हुन्छ होइन अब कहिलेकाहीँ धेरै रगत भएको हुन्छ त्यो रगत रोक्ने रक्तस्राव रोक्ने औषधि हुन्छ त्यो लिएर इट डिपेन्ड्स कति ब्लिडिङ भइरहेछ र कति इन्टेन्सिटीको पेन भइरहेछ त्यही भएर चिकित्सकको सल्लाह बिना औषधि नलिनु भएकै राम्रो के भनेपछि हामी पेन भएको बेलामा मेडिसिन नलिँदाखेरि चाहिँ होइन त्यो पेनलाई अलिकति रिड्युस गर्नको लागि चाहिँ के
आइडियाज अप्नाउन सक्छौँ? अब कसरी हट वाटर ब्यागहरू हुन्छ नि, हट वाटर ब्यागहरू पेटमा राख्ने, अनि अलिकति रेस्ट प्रेङ के आई मिन सरी यो मेन्स भएको बेलामा चाहिँ अलिकति बेड रेस्ट गर्ने, आफूलाई अलिकति कम्फर्ट इन्भाइरोमेन्टमा बस्ने, अलि स्ट्रेस एक्टिभिटिजहरू नगर्ने. अब पेन एकदमै इन्टेन्सिटी छ भने हामीले सिम्पल पेन किलरहरू लिन सक्छौँ, तर इट डिपेन्ड्स है कति इन्टेन्सिटीको पेन छ र कति ब्लिडिङ भइरहेको छ, त्यो हिसाबले चाहिँ औषधि सेवन गर्दा राम्रो हुन्छ. भनेपछि आफ्नो मेडिसिन नलिँदाखेरि चाहिँ एउटा स्ट्रेस फ्री इन्भाइरोमेन्ट, अलिकति रेस्ट गरेर बस्नु पऱ्यो, अलिकति ओरल फ्लुइड इन्टेकहरू अलिकति बेसी लिनु पऱ्यो, खानेकुराहरूलाई अलिकति बेसी खानामा जोड गर्नु पऱ्यो, अलिकति प्रोटिन डायटहरू लिनु पऱ्यो, त्यो गर्नुभयो भने राम्रो हुन्छ. स्टिल पनि गाउँमा चाहिँ होइन पिरियड भएको बेलामा एकदमै भारी बोक्ने, एकदम हेभी हेभी काम गर्ने स्टिल पनि छ क्या, बिकज उहाँहरूको चाहिँ बाध्यता पनि भनौँ, एकदम हेभी काम पनि गर्नुपर्ने हुन्छ होइन. सो मेन्सुरेसन भएको बेलामा यो हेभी कामले कतिको इफेक्ट गर्छ? नगर्दै राम्रो. अब त्यतिखेर उहाँको शरीर त एकासी विकनेस त भएकै हुन्छ, कसै कसैलाई एकदमै धेरै ब्लिडिङ जाने, ब्लिडिङ नभए पनि अलिकति तल्लो पेट दुख्ने, अलिकति शरीर शिथिल फ्याटिक भएको हुन्छ होइन, त्यतिखेर चाहिँ उहाँले अलिकति गरुङ्गो काम नगरेकै राम्रो. त्यसले गर्दाखेरि बाटोमा एकासी रिङ्गटा लगाएर ढल्न सक्ने होइन, कहिलेकाहीँ त्यसले गर्दा टाउकोमा चोट लाग्ने, त्यसले गर्दा अन्नेसेसरी कम्प्लिकेसनहरू आइपरिसक्छ. त्यही भएर उहाँहरूले चाहिँ अलिकति कम्फर्ट जोनमा गएर काम गर्नुभयो भने राम्रो हुन्छ. नेक्स्ट टपिक छ मेन्सुरेसनमा फिजिकल रिलेसन राख्न राम्रो या नराम्रो. मैले भन्छु आई मिन इट्स नट गुड. मेन्सुरेसन भएको बेलामा उसै त एउटा लेडी ब्लिडिङ भइरहेको छ अनि सी इज नट इन द्याट कम्फर्ट जोन, अनि उसलाई पेन पनि भइरहेको छ, कहिले काहीँ विकनेस फटिगनेस सबै भइरहेको छ, अनि त्यतिखेर फिजिकल रिलेसनसिप राख्दाखेरि उहाँलाई अलिकति गाह्रो हुने र मेरो विचारमा आई मिन नराख्दै राम्रो हुन्छ जस्तो लाग्छ. कतिजनाले चाहिँ भन्नुहुन्छ होइन मेन्सुरेसनको अलिकति पेन हिल हुनलाई पनि त्यतिखेरको टाइममा चाहिँ फिजिकल भयो भने वा कुनै सेक्सुअल एक्टिभिटिज भयो भने चाहिँ त्यो पेन अलिकति हिल हुन्छ भन्ने पनि सुनेको थिएँ कि मैले, त्यो हो त? होइन हजुर, होइन त्यो चाहिँ एकदम रङ. हजुर आई मिन त्यस्तो मेन्सुरेसनको बेलामा इन्टरकोर्स गऱ्यो भने पेन रिलिफ हुन्छ भन्ने चाहिँ होइन, झन् पेन हुन्छ. बिचरा सी इज नट इन द्याट पोजिसन कि सी क्यान ह्याभ रिलेसनसिप होइन, तर आई डोन्ट थिङ्क सो. त्यो झन् उहाँलाई पेन एग्राभेट हुन्छ, बिचरा झन् उस कति इमोसनली अलिकति विक भइरहन्छ. सी डजन्ट वान्ट टु, कहिले काहीँ म आफै पिरियड्स भएँ डे फर्स्ट छ भने आई डोन्ट वान्ट टु गो टु वर्क, आई जस्ट वान्ट टु टेक रेस्ट होइन, अलिकति पिस इन्भाइरोमेन्टमा अलिकति आनन्द लिएर बस्न मन लाग्छ नि त. त्यतिखेर उसको बडीलाई अलिकति स्ट्रेनर्स एक्सर्साइज भयो भने अलिकति गाह्रै हुन्छ, उहाँलाई अभोइड गर्दै राम्रो. भनेपछि अभोइड गर्नुभयो. हजुर ओके. प्याडको कुरा आयो, हजुर नर्मली प्याड नै युज गर्छु, नर्मली प्याडै युज गर्छु. ट्याम्पोन्स एन्ड कप्सको कुरा गरिराख्दाखेरि चाहिँ कतिको इफेक्टिभ छ? इट डिपेन्ड्स कतिको कम्फर्टेबल छ भनेर है. कोही कोही पेसेन्टहरूलाई गर्दाखेरि दे आर कम्फर्टेबल विथ कप है. इट डिपेन्ड्स अन पेसेन्ट टु पेसेन्ट बेसिस. उहाँलाई अब सपोज मलाई प्याडले कम्फर्टेबल लाग्छ भने यु माइट बी कम्फर्टेबल विथ कप है. इट डिपेन्ड्स हजुरले कसरी युज गरिरहनु भएको छ. जे जस्तो गरी युज गरिरहनु भएको छ भने पनि यु सुड मेन्टेन युर पर्सनल हाइजिन. मेन चाहिँ हाइजिन हाइजिन हाइजिन. यदि त्यो हाइजिन मेन्टेन भएको छैन भने हजुरले चाहे प्याड युज गर्नुहोस् चाहे कप युज गर्नुहोस् इट्स नट बिङ युजफुल एट अल. ओके. प्याडलाई चाहिँ अलिकति रेगुलर युजमा युज गर्दाखेरि क्यान्सर यताउता भन्ने कुरा आयो होइन, ट्याम्पल्स एन्ड कप्सको त्यस्तो केही छ? ट्याम्पल्स एन्ड कप्सको खासै त्यस्तो सुनेको छैन होइन, र आई डोन्ट थिङ्क सो अहिलेसम्ममा इफेक्टिभनेस है. हजुर इट डिपेन्ड्स हाउ युआर युजिङ द्याट है, कसरी युज गरिरहनु भएको छ. ओके. मेन्सुरेसन डिसअर्डरको कुरा गरौँ थोरै होइन. कसै कसैलाई कस्तो हुन्छ भने फर्स्ट टाइम मेन्सुरेसन भइसकेपछि अलमोस्ट 6 महिनासम्म नभइदिने होइन, अनि फेरि सेकेन्डचोटि भइसकेपछि अगेन 6 महिनासम्म नहुने या त्यस्तो, त्यो के कुराले गर्दा? हजुरको मेन महिनावारी हुने भनेको एज हाम्रो मेन 10 वर्षदेखि 15 वर्षको भित्रमा पहिलोचोटि जुनलाई हामी मेनार्के भन्छौँ है, त्यो महिनावारी स्टार्ट भइसकेको हुन्छ है. किनभने हाम्रो जुन मस्तिष्कमा एउटा हाइपोथालामस पिट्युटरी ग्ल्यान्ड भन्छ त्यसलाई हामीले एचपिओ एक्सिस भन्छौँ, हाइपोथालामस पिट्युटरी ओभरियन एक्सिस भन्छौँ है. त्यो चाहिँ फर्स्ट टाइम 10 वर्षको नानीलाई फर्स्ट टाइम मेन्स भएको छैन, अलिअलि ब्लिडिङ भयो, अनि त्यसको फेरि 15 दिनमा कसैलाई मेन्स हुनसक्छ, अनि सी माइट ब्लिड मोर के मोर देन 10 डेज 15 डेज. दिनमै 4-5 प्याड लाग्न सक्छ है. त्यो भनेको चाहिँ के भन्दाखेरि किशोरी अवस्थामा भर्खर मिन्स भएको छ भने यो जुन हाम्रो एचपिओ एक्सिस भन्ने हुन्छ नि त्यो चाहिँ राम्ररी डेभलप भएको हुँदैन कि. त्यसलाई चाहिँ अराउन्ड 3-4 इयर्स है. कसै कसैको सुरुमै मिन्स हुँदाखेरि पनि राम्ररी नै महिनावारी भएको हुन्छ, तर कसैको चाहिँ यो एचपिओ एक्सिस अलिक किशोरी अवस्थामा चाहिँ राम्ररी डेभलप भएको हुँदैन. त्यसलाई चाहिँ 4-5 इयर्स जति लाग्छ कि राम्ररी डेभलप हुनको लागि.
हई तेस को कारण हम किशोरी बच्चा में कहीं मेन्स भो धेरे दिनसम रगत बग्यो इरेगुलर मेन्स भो कतिजना आई रहने भागे हमें एउटा इन्वेस्टिगेसन हो यदि हर्मोनल डिसअर्डर तस्त के हमें हर्मोनल डिसअर्डर को अनुसार ही ट्रिटमेंट कर सौ नई 3 to 5 years भी कसई कसई को इरेगुलर होना एकदम डराने पड़ने कुछ तरह तस्त चिकित्सक को परामर्श लिना जानूपर्यो हमें कर इन्वेस्टिगेसन अरुण सब विदिन नर्मल रेंज नर्मल लिमिट में छोड़ खास आत्ती हाल पर्दन जो नर्मली एकदम धेरे इयरसम डिसअर्डर भइराख्दा हैन लाइक मेडिसिन दिदाखेरि पनि कति जनाको डिसअर्डर भएको सुनेको छु के मैले त्यसैले भोलि पर्सि गएर बेबी नबस्ने चान्सेस कतिको छ हुन्छ मेन्स को चाहिँ के हुन्छ भन्दाखेरि मेन महिनावारी भनेको 21 दिनदेखि 35 दिन भित्रमा हुनु पर्यो है यदि 21 दिन भन्दा अगाडि र 35 दिन भन्दा पछि भएको भने पनि त्यसलाई हामीले इरेगुलर भन्छौं यो त अब हामीले भर्खर किशोरी अवस्थामा हुने 10 देखि 15 वर्षकोमा यसको एब्नर्मलिटीको लागि बुझौँ है कसै कसैको चाहिँ मेन्स हुन्छ 3 महिना 6 महिनापछि हुन्छ त्यसपछि फेरि रेगुलर ब्लिडिङ हुन थाल्छ त्यस्तो चाहिँ हामी कुनै पिसिओडी कन्डिसन पोलिसिस्टिक ओभरिन डिजिज पोलिसिस्टिक ओभरिन सिन्ड्रम भन्छौँ कि त्यसमा एकदम कसैको ओबेस हुन्छ कसैको थिन पिसिओस हुन्छ होइन त्यसमा चाहिँ अब कसैको नसुनी नहुने बीच बीच में रोक्दै हुने त्यसले गर्दाखेरि चाहिँ हाम्रो बाजोपनमा समस्या आउन सक्छ त्यसमा चाहिँ पीसीओडी भनेको चाहिँ हाम्रो जुन अंडा राम्ररी नबन्ने पानी को फोका जस्तै हुन्छ जुन महिनै पछि हाम्रो अंडा निस्किन्छ नि त्यो चाहिँ त्यो डोमिनेंट फॉलिकल भन्छौं त्यसमा हामी अंडा निस्किने हुँदैन त्यसले गर्दाखेरि महिनावारीमा समस्या आउने हुन्छ त्यही भएर यदि सुरुदेखि नै चिकित्सकको परामर्श लिएर औषधीहरू सेवन गर्ने र उहाँले सुरुदेखि नै चिकित्सकको परामर्शले के समस्या छ केदेखि सुरुदेखि नै डायग्नोस भइरह्यो भने त्यसको समस्या पनि निदान हुन्छ जो कन्सल्ट गरिराख्नु पर्छ कन्सल्ट गर्नु पर्यो र के भइरहेछ आफ्नो बडीमा के चेन्जेस भइरहेछ आफ्नो बडीमा के इरेगुलरिटी भइरहेछ त्यो चिकित्सकसँग परामर्श लिनुभयो भने त्यसको के एब्नर्मलिटी छ भने डिटेक्ट हुन्छ अनि त्यसलाई हामीले सुरुदेखि नै ट्रिटमेन्ट गर्न सकिन्छ अब कसै कसैको त अब हामीले केसेसहरू आउँदाखेरि 17, 18, 19, 20 वर्षसम्म पनि मिन्सै भएको हुँदैन अनि बिहा गरिसक्नु भएको हुन्छ अनि आएर हेर्दाखेरि चाहिँ अल्ट्रासाउन्डमा उहाँको हामीले एक्जामिन पनि गरेको हुन्छ कसै कसैको पाठेघरै नहुने समस्या पनि हुन्छ है अब मिन्सै भएको हुँदैन अनि घरमा जचाएको पनि हुँदैन अनि 81 बिहे गरिदिइसकेको हुन्छ अनि त्यसपछि आउनुभएको हुन्छ अनि हेर्दाखेरि पाठे गर्ने नहुने पनि हुन्छ त्यही भएर सुरुदेखि नै एक्जामिनेसन गर्दै जाने आफ्नोमा के छ अब किशोरी अवस्थामा मिन्स हुने टाइममा मिन्स भएन भने के भएको छ हर्मोनल डिसअर्डरले हो कि एनाटोमिकल एब्नर्मलिटीले हो कि भित्र केही कन्जेनाइटल एनोमलीले हो कि के भएर भएको छैन भने एक्चुली जचाउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई भनेपछि यो डिसअर्डर लाइक धेरै ढिलो ढिलो हुने कुरा भयो होइन जस्तो महिनामा एकचोटि कहिले काहीँ 15 डेजको ग्यापमा हुन्छ नि जुन 15 डेजमा त्यसले चाहिँ केही इफेक्ट गर्छ गर्दा हजुरको यो चाहिँ हर्मोनल डिसअर्डर भयो कि हजुरको मैले अघि नै भनिसकेँ नि महिनावारी भनेको 21 दिनदेखि 35 दिनभित्रमा हुनु पऱ्यो 21 दिनभन्दा अगाडि भयो र 35 दिनभन्दा पछि भयो भने पनि यो एउटा एब्नर्मलिटी नै हो कसैको हर्मोनल डिसब्यालेन्सले कसैको स्ट्रेस कसैको थाइरोइड प्रब्लम यदि कसैलाई अब थाहै हुँदैन थाइरोइड प्रब्लम भइरहन्छ मेन्समा धेरै रगत जाने इरेगुलर मेन्स हुने कहिले 3 महिना कहिले 6 महिना ना कहिले 15 दिनमा हुने त्यस्तो छ भने अब हामी कहिले काहीँ थाइरोइड जाँच गराउँछौँ थाइरोइड एकदमै एलिभेटेड भइरहेको हुन्छ अनि थाइरोइडलाई ट्रिटमेन्ट गरिसकेपछि त्यो मेन्सको पनि बिस्तारै ठिक ठाउँमा आइरहेको हुन्छ है थोरै कुरा गरौँ पिएमएसको बारेमा है हजुर पिएमएसको बारेमा स्टिल पनि कतिजना अनअवेर हुनुहुन्छ मैले पनि भर्खरै यो वर्ड्स भर्खरै सुन्न थालेँ हो क्या पिएमएसको बारेमा चाहिँ के छ पिएमएस भनेको चाहिँ प्री मेन्स्ट्रुअल सिम्टम्स महिनावारीभन्दा अगाडि देखिने समस्याहरू अब सपोज अब आज महिनावारी भयो सिद्धियो त्यसपछि त्यसको 2 weeks बित्छ नि यो चाहिँ युजली आफ्टर 2 weeks महिनावारी हुनुभन्दा अगाडिको 2 weeks र महिनावारी भइसकेको 2 weeks विदिन अब आफ्टर 14 days पछिको देखिने कसैलाई एकदमै हुन्छ नि इरिटेबिलिटी एकदमै रिस उठ्ने मुड स्विङ्स हुने कसैलाई फुड क्रेभिङ हुने हुन्छ नि कोही बोल्यो भने पनि एकदम यो काइन्ड अफ इरिटेटेड एजिटेटेड हुन्छ नि अब कहिले काहीँ चाहिँ अब के देख्यो भने पनि खान मन लगाइहाल्ने खाएको खाई गर्ने कहिले काहीँ डिप्रेस्ड भएर अब विदाउट एनी रिजन यो क्राइङ होइन त्यो हो प्रिमेन्स्ट्रुअल सिम्टम्स भनेको होइन आफूलाई त्यस्तो कहिले काहीँ चाहिँ पेसेन्टहरू यति इरिटेटेड हुन्छ कि मलाई हरेक महिना यस्तो किन भइरहेछ मलाई के भयो मलाई किन यस्तो म मिन्स भएको 2 हप्तापछि मलाई जहिले पनि यस्तो हुन्छ मलाई के भइरहेछ डक्टर साहब त्यो एउटा कतिलाई त थाहा पनि हुँदैन कि दे आर डायग्नोज विथ प्रिमेन्स्ट्रुअल सिम्टम्स भनेर है त्यो भयो भने चाहिँ एक्चुली डक्टरको परामर्श लिनु नै राम्रो हुन्छ त्यस्तो कन्डिसनमा चाहिँ आफूले अलिकति आफूलाई शान्त वातावरण शान्त इन्भाइरोमेन्टमा राख्ने होइन आफ्नो प्रब्लम खुलेर डिस्कस गर्ने मलाई यस्तो भइरहेको छ मलाई किन यस्तो भइरहेछ भनेर त्यस्तो गऱ्यो भने यो आफ्नो चिकित्सकसँग डिस्कस गर्नुभयो भने यो समस्या निर्मूल हुन
त्यस्तो लाग्दैन, समस्या लाग्दैन। ओके, आज हामी डाक्टर करिश्मा पाण्डेजीसँग ह्याम्स हस्पिटलमा छौँ है। अलिकति डिफ्रेन्ट टपिक्स पनि भयो बिकज अरू बेला एक्सपिरियन्स सेयरिङ गरेर आउँथ्यौँ। आज हामीले मेन्सुरेसन रिलेटेड कुरा सँगसँगै प्रब्लम्स एन्ड त्यसको सल्युसन्सहरूको बारेमा कुरा गऱ्यौँ एन्ड प्रोग्रामको इन्डतिर पनि छौँ। सो जानुभन्दा अगाडि चाहिँ गर्ल्सको त नर्मल हो ब्लिडिङ हुने, पेन हुने, तर मेन्सुरेसन भएको बेलामा एउटा जेन्ट्सको चाहिँ रोल के हुन्छ त, के हुनुपर्छ, लाइक उनीहरूले कसरी चाहिँ हेल्प गर्न सक्छ एउटा मेन्सुरेसनको टाइममा एउटा लेडिजलाई, अनि जो पनि अपकमिङ मेन्सुरेसनको फेजमा हुनुहुन्छ उहाँलाई के सजेस्ट गर्न चाहनुहुन्छ? म एउटा के भन्छु भने, भर्खर भर्खरको अहिले 10 इयर्स 11 इयर्स 12 इयर्स हुनुहुन्छ नि, मेन्सुरेसन भनेको के होइन, यो एउटा नर्मल फेनोमेनन हो, यो गोइङ टु बिन एडल्ट होइन, एउटा हामीलाई भगवान्ले शक्ति दिनुभएको छ कि एउटा नारीहरूलाई कि तपाईँसँग आमा बन्ने क्षमता छ त्यही हो भनेर बुझ्नुहोस्। र म एउटा पुरुषहरूलाई के भन्न चाहन्छु भने, चाहे हस्बेन्ड हुनुहुन्छ, चाहे बोयफ्रेन्ड हुनुहुन्छ, चाहे घरमा आमा बुवा जो हुनुहुन्छ, दाजु भाइ जो हुनुहुन्छ, आफ्नो श्रीमती बहिनी दिदी भाउजू जो पनि मेन्स भएको हुनुहुन्छ उसलाई घृणाको रूपले नहेरौँ होइन। इट्स अ नर्मल फिनोमेनन, उहाँलाई चाहिँ एउटा रेस्टको जरुरत छ, घरमा एउटा वातावरण यस्तो बनाइदिनुहोस् कि सी विल फिल कम्फर्टेबल है, त्यो गरिदिनुहोस्। एउटा माया भए पुग्छ, माया स्नेह दिनुभयो भने त्योभन्दा अरू केही पनि चाहिँदैन, त्यस्तै लाग्छ मलाई। ओके, होप आजको यो इन्टरभ्यु एन्ड उहाँसँग कुराकानीले चाहिँ धेरैजनालाई हेल्प भयो होला, कतिजनालाई कति धेरै कुरा अननोन हुनुभएकोहरूले पनि थाहा पाउनु भयो यो यस्तो रहेछ भन्ने। सो करिश्मा पाण्डेजीसँग हामीले लाइक मेन्सुरेसनको टक मात्रै नभएर प्रेग्नेन्सीको बारेमा पनि कुराकानी गरेर अर्को इन्टरभ्यूमा हामी अपलोड गर्दैछौँ। सो होप सबैले इन्जोय गर्नुभयो होला भन्दै, उहाँको एकदम भ्यालुएबल टाइमको लागि थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच, थ्याङ्क यू।